तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। कोशी प्रदेश सरकार नेकपा एमाले छाड्ने भएपछि माओवादी केन्द्र नेपाली काङ्ग्रेसमा खटपट, गठबन्धन ढल्न सक्ने सम्भावना। नेपाली काङ्ग्रेस र एमालेका नेताहरू छलफलमा जुटे, फेरि पनि कोशी प्रदेश सरकार रापरपाको हातमा आउने सम्भावना। एमाले बागमती प्रदेश संसदीय दलद्वारा भूकम्प पीडितलाई सहयोग गर्ने घोषणा। बोइङ इन्सुरेन्स सहित आइएमए ग्रुपले जाजरकोट भूकम्प पीडितलाई 1,50,00,000 रुपियाँ सहयोग गर्ने। किन भत्किए धेरै घर, यसको पूरा जानकारी लिएर सांसद घिमिरे र गाउँपालिका अध्यक्ष पौडेल जाजरकोट पुगे। सरकारले उपलब्ध गरायो 9 बैङ्कको खाता, भूकम्प पीडितका लागि रकम जम्मा गर्न सकिने। भूकम्प अपडेट, मृतकको शव परिवारलाई बुझायो। 910 घरमा पूर्ण क्षति, भूकम्पको डरले खुला आकाश मुनि बास। चिसोले कठ्याङ्ग्रिँदै आगो बालेर बसे भूकम्प पीडित। प्रभावित चिसोको मारमा राहत वितरणमा किन गर्यो सरकारले ढिलाइ। गाजाबाट सुरक्षित स्थानमा सारियो 300 भन्दा बढी अमेरिकी। इजरायल आक्रमणबाट गाजामा अहिलेसम्म कतिजना मारिए, नयाँ तथ्याङ्क यस्तो छ। गाजामा अरब राष्ट्र तत्कालै युद्ध विराम मागिरहेछन्, अमेरिका अस्वीकार गरिरहेछ। इजरायलमा मारिएका डोटीका 2 विद्यार्थीको शव परिवारलाई बुझाइयो। भूकम्पबाट आमाको पेटभित्रै मरेको शिशुलाई शल्यक्रिया गरेर निकालियो। भूकम्प इपी सेन्टर जाजरकोटमा, स्वास्थ्य संस्थामा कति भयो त क्षति। भारतले दिएको सामान जाजरकोट र रुकुममा पठाइँदै भूकम्प पीडितलाई सहयोग गर्ने क्रम जारी। बाग्लुङ स्थानीय तहले दियो 30,00,000 रुपियाँ। पहाडी भूभागमा हल्का वर्षाको आज सम्भावना। भारतले दियो 16 करोड बराबरको सामान। भूकम्पका कारण काङ्ग्रेस महासमितिको बैठक सरी एकाएक नजिकै। प्रमुख दल नागरिक निराशा चिर्न सक्लान् कि नसक्लान्, घुमिफिरी रापरपाको पोल्टामा कोशी प्रदेशको राजनीति, आर्थिक सहयोग र उद्धारमा जुटे दलहरू। शिवमणि राज भण्डारीले भूकम्प पीडितको लागि दिए 5,00,000 रुपियाँ। काङ्ग्रेसको महासमिति गोदावरीमा यसकारण बैठक 2 साताको लागि सारियो। प्रभावितको लागि काङ्ग्रेसका सांसदले 15 दिनको पारिश्रमिक दिने। र रूपन्देही सुन तस्करको साम्राज्य बन्दै फरार नाइके पक्राउ, नपर्दा प्रहरीमाथि शङ्का, नकली कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोह पक्राउ। जुवा तास खेलिरहेको अवस्थामा 21 जना पक्राउ, अवैध लागु औषध गाँजा सहित 7 जना पक्राउ, विदेश पठाउन नकली कागजात बनाउने गिरोह सार्वजनिक। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपाल सदाधि। आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईँहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौ पुरा समाचार। नक्कली कागज बनाएर विदेश पठाउने गरेको आरोपमा प्रहरी सहित 9 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको आरोपीलाई आइतबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा नवलपुर मध्यबिन्दु नगरपालिका 5 का 45 वर्षीय जयराम श्रेष्ठ, गोर्खा सुरानचोक गाउँपालिका 8 की 34 वर्षीय भक्तबहादुर थापा, गोर्खाको बारपक सुलीकोट गाउँपालिका 21 वर्षीय विपिन ढकाल, सुलीकोट 4 का 23 वर्षीय अजित फेवाली र उदयपुर बेलका नगरपालिका 3 का 10-30 वर्षीय आशिष श्रेष्ठ रहेका छन्। यस्तै काभ्रेको 5 खाल नगरपालिका 3 का 28 वर्षीय जीवराम तामाङ, काठमाडौँ 32 का 23 वर्षीय राइसन भिसङ्खे, काठमाडौँ 1 का 38 वर्षीय दीपक केसी, सल्यानको कालीमाटी 3 का 42 वर्षीय दलबहादुर राउत पनि पक्राउ परेको जनाइएको छ। जिब्रान विमानस्थलबाट कार्यरत प्रहरी जवान हुन भिजिट भिसामा जाने व्यक्तिलाई नक्कली कागजात बोके पाइएपछि त्रिभुवनन्तपुरम विमानस्थलबाट कागजात सहित अनुसन्धानका लागि अपराध अनुसन्धान कार्यालयमा पठाइएको थियो। विमानस्थल प्रहरीले बरामद गरेको 1,032 थान कागजात बनाउने कार्यमा संलग्नताका सहित देखिएको अनुसन्धान कार्यालयमा प्रमुख एसएसपी सुमेन्द्र सिंह राठौरले जानकारी दिनुभएको छ। यस्तै जाजरकोट केन्द्रबिन्दु भएर शुक्रबार राति गएको भूकम्पमा परि मृत्यु भएका 157 जनाको शव शनाखत गरी आफन्तलाई बुझाइएको छ। मृतकको शव आफन्तलाई बुझाइएको गृह मन्त्रालयले जानकारी दिएको छ। भूकम्पमा प्रभावित खोज तथा उद्धार राहत व्यवस्थापन सरकारका सबै निकाय सक्रिय रहेको जानकारी दिँदै घाइतेहरू उपचारपछि घर फर्कन थालेको मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। उनका अनुसार भूकम्पमा परि 99 महिला र 58 पुरुषको मृत्यु भएको छ भने मृत्यु हुनेमा जाजरकोटमा
72 महिला र 33 पुरुष गरी 105 तथा रुकुम पश्चिममा 27 महिला र 25 पुरुष गरी 52 जना रहेको बताइएको छ। घाइते 256 मध्ये 146 जना उपचारपछि घर फर्किएका छन् भने 110 जना उपचाररत रहेका छन्। यसैबीच प्रहरी प्रधान कार्यालयले भौतिक क्षतिको विवरण समेत संकलन गर्न थालेको छ। कार्यालयका अनुसार जाजरकोटमा भूकम्पमा अहिलेसम्म 910 घरमा पूर्ण क्षति भएको छ भने 2861 घरमा आंशिक क्षति भएको छ। शुक्रबार राति 11:47 जाजरकोटको बोरेकोटे गाउँपालिका एक रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएपछि विपद आइलागेको थियो। जाजरकोटवासीलाई अधिकांश घर भग्नावेश भएका छन्, ठडिएका पनि बस्ने लायक छैनन्। जिल्ला प्रशासन कार्यालय जाजरकोटको प्रामाणिक तथ्याङ्क अनुसार भूकम्पबाट जाजरकोटमा मात्रै 3,650 घरमा क्षति पुगेको छ भने 905 घर पूर्ण रूपले क्षति भएका छन्। यस्तै भूकम्प प्रभावित चिसोको मारमा पर्न थालेका छन्। गएको शुक्रबार राति 11:47 जाँदा गएको 6.4 रेक्टर स्केलको भूकम्पको कारण जाजरकोट र रुकुम पश्चिमका धेरैमा असर परेको छ। शुक्रबार राति देखिने प्रभावित घर बाहिर छन्, कहिले टेन्ट त्रिपाल पाए त धेरै जसोले नपाएको गुनासो छ। यस्तै ओछ्यान ओढ्याउन नहुँदा भुइँमा चिसो पीडितहरूले रात कोठाइरहेका छन्। चिसोको कारण सुक्तिरी गर्भवती बालबालिका र ज्येष्ठ नागरिक बढी समस्यामा छन्। भूकम्प पीडितमा राहतको पर्खाइमा छन्। खाद्यान्न लगायत राहत नपुग्दा पीडितहरू मर्कामा परेका छन्। चिसोमा रात कोठाउन उनीहरूलाई मुस्किल परिरहेको छ। हमास शासित मन्त्रालय स्वास्थ्य मन्त्रालयले इजरायली आक्रमणबाट मृत्यु भएको नयाँ तथ्याङ्क सार्वजनिक गरेको छ। स्वास्थ्य मन्त्रालयको अनुसार गाजामा 7 अक्टोबर मृत्यु हुनेको सङ्ख्या 9,770 पुगेको छ, जसमा 4,000 बढी बालबालिका रहेको बिबिसीले उल्लेख गरेको छ। गत 7 अक्टोबर हमासले इजरायलमा गरेको आक्रमणमा 1400 मृत्यु भएको थियो भने उसले 240 जनालाई बन्धक बनाएको थियो। त्यसैता इजरायलले गाजामा हमाससहित लक्षित गर्दै आक्रमण गरिराखेको छ। उता भारत सरकारले सहयोग गरेको सामग्री सोमबार जाजरकोट र पश्चिम रुकुम पठाउने तयारी गरिएको छ। नेपालगञ्ज विमानस्थलमा राखिएको सामानलाई ट्रकमा लोड गरेर दुई जिल्लामा पठाउने तयारी भएको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिएका छन्। भारतले भूकम्प प्रभावितलाई प्लास्टिक तारपोलिन त्रिपाल 625 थान, स्पिलिङ ब्याग 1,000 थान, ब्लाङ्केट 1,000 थान, टेन्ट 70 थान, टेन्टको सेरी सेजिस 35 प्याकेट, औषधि तथा अन्य सामग्री 48 प्रकारका र केही कार्टुन दिएको छ। नेपालको लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपालगञ्ज विमानस्थलमै सामान ल्याएर उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई हस्तान्तरण गरेका थिए। भारतले दिने अरू सामान आज पनि आउन थालेको छ। जाजरकोट र पश्चिम रुकुममा गएको भूकम्पमा परि घाइते भएका 43 जनालाई उपचारका लागि बाँकेमा ल्याइएको छ। त्यसमध्ये एकजनाको बाटोमा मृत्यु भएको छ। एकजना मेडिकल कलेज गोहलपुरमा उपचार गराएर व्यक्ति डिस्चार्ज भएका छन् भने बाँकी सबैको भेरी अस्पताल नेपालगञ्जमा उपचार भइरहेको छ। 7 जनाको अपरेसन गरिएको छ। भेरीमा रहेका मध्ये 2 जना चिकित्सक छन्। उनीहरूको अवस्था पनि सुधार उन्मुख रहेको भूकम्प पोकस प्रचलन नरेश श्रेष्ठले जानकारी दिनुभएको छ। त्यही घुमिफिरी रुम्जाटार भने जस्तै कोशी प्रदेशको रान्तिक पुनर्सभामुख कसलाई दिने र राप्रपाले के गर्छ भन्ने अवस्थामा पुगेको छ। संविधानको धारा 168 धारा 5 अनुसार मुख्यमन्त्री गठन हुँदा ताका कोशी प्रदेशमा भत्किएको गठबन्धन पुनः असोज 25 गई अगाडिमा अवस्थामा पुगेपछि यस्तो अवस्था सृजना भएको छ। कोशी प्रदेशमा सभामुखको रिक्त पद र उक्त पद राप्रपालाई दिएर बहुमत 47 सांसद जुनसुकै बेला कायम राख्ने सत्ता गठबन्धनको प्रयास छ। नेपाली काङ्ग्रेसका एक नेताका अनुसार मुख्यमन्त्री केदार कार्कीले सभामुख राप्रपालाई दिने विषयमा टुङ्गो लगाइसकेका छन्। यससँगै इन्द्रबहादुर आङ्बोलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गर्नु अघि पनि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग गठबन्धनका शीर्ष नेतासँग छलफल गरेका थिए। प्रधानमन्त्री प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र राप्रपा अध्यक्ष लिङ्गदेनबीच सभामुख राप्रपाले लिने सहमति भइसकेको छ। गठबन्धनका एक नेताले जनाएका छन्। उत्तर राप्रपा कोशी प्रदेश संसदीय दलका नेता भक्ति प्रसाद सिटुलाले पनि प्रदेशको सभामुख लिन सकारात्मक रहेको संकेत गरे। संसदीय मर्यादा र अभ्यास भएका देशमा विपक्षकी सभामुख बनाउने अभ्यास पनि छ। यस्तो चरण आएको अवस्था हामी सल्लाह गर्नेछौँ र अगाडि बढ्नेछौँ। सिटुलाले भने सभामुख पनि लामो दिनदेखि खाली छ, अब सभामुख पनि चयन गर्नुपर्ने अवस्था छ। त्यसमा सरकार कसरी प्रस्तुत हुन्छ हेरौँ। एमाले पनि संवैधानिक हिसाबले पक्ष नै हुनुभयो। विश्वासको मत दिएपछि त संसदबाट बोलेर समर्थन गरेपछि उहाँहरू पक्षमै हुनुभयो। विपक्षमा राप्रपा मात्रै छ। आफ्नो पार्टीलाई बहुमत सांसद सहितको पार्टीले सभामुख दिने प्रस्ताव गरेको खण्डमा पार्टीको केन्द्रीय समितिसँग परामर्श गरेर दलको बैठक गरेर निर्णय गर्ने उनले जनाएका छन्।
हामीहरूलाई बहुमत साथीहरूको प्रस्ताव आए हामी दलको निर्णय गर्छौँ, पार्टीको केन्द्रीय समितिसँग पनि परामर्श गर्नेछौँ। अहिले पनि प्रतिपक्षमा बस्ने मनस्थिति छ, सिटुलाले भने। उनले पहिलाको जस्तो सभामुख उपसभामुख अनुपस्थित गराउने, ज्येष्ठ सदस्यलाई अनुपस्थित गराउने, सरकारको विधेयक तथा बजेटहरू फेल गराउन राप्रपा सामेल नहुने पनि बताए। यो कुरालाई मान्छेहरूले राम्ररी पचाएका छैनन्। त्यसलाई अरूले जे गरौँ, राप्रपाले जनताले पचाउने काम गर्नु पर्यो, सिटुलाले भने। सिटुलाले सरकारबाट हिमालय बाहिरी पनि अहिलेको सरकारलाई दलले समर्थन फिर्ता लिने व्यवस्था नरहेको बताउँदै संविधानको धारा 168 उपधारा 5 अनुसार बनेको सरकारले दलगत समर्थन फिर्ता लिने व्यवस्था हुँदैन, उपधारा 5 दलगत कुरा छैन। उनले भने शनिबार पत्रकारसँग कुरा गर्दै मुख्यमन्त्री कार्कीले भने प्रदेशसभाले अब सक्रिय बनाउने बताएका छन्। सोमबार बोलाइएको प्रदेशसभा बैठकबाटै बजेट प्रतिस्थापन विधेयक संसदमा जाने उनको भनाइ छ। त्यस्तै यही अधिवेशनबाट संसदीय समितिहरू निर्माणको पहल सुरु गराउने पनि मुख्यमन्त्री कार्कीले बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेस सङ्घीय संसद सदस्यले जाजरको भूकम्पबाट पीडितहरूको राहत र पुनर्स्थापनाको लागि आफ्नो आधा महिनाको तलब बराबरको रकम सहयोग गर्ने भएका छन्। काङ्ग्रेस संसदीय दल कार्य समितिको आइतबार बसेको बैठकले यो निर्णय गरेको। बैठकले भूकम्प भएको जनधनको क्षतिको दुःख व्यक्त गर्दै उद्धार उपचार राहत र पुनर्निर्माणको लागि सरकारको ध्यान आकर्षण पनि गराएको छ। संसदीय दलका नेता एवं सभापति शेरबहादुर देवालले निवास धुम्बराईमा बसेको बैठकले सङ्घीय संसद सदस्यको तर्फबाट 15 दिनको पारिश्रमिक बराबरको रकम प्रधानमन्त्री दैविक प्रकोप राहत उसमा सहयोग गर्ने निर्णय गरेको सचेतक रमेश लेखकले जानकारी दिनुभएको छ। काङ्ग्रेसले प्रतिनिधि सभाका 88 र राष्ट्रिय सभाका 10 गरी 98 सांसद रहेका छन्। सत्ता गठबन्धन र प्रधानमन्त्री विरुद्ध धारियो तर्कसहित आलोचनात्मक प्रहारमा व्यस्त एमाले अध्यक्ष केपी शर्मा ओलीले बडी ल्याङ्ग्वेज केही समय यता फेरिएको छ। उनी प्रधानमन्त्री र सत्तारूढ नेता भेट्दा प्रफुल्ल हाउभाउमा देखिन्छन्। उनीहरूबीच चाडबाडमा शुभकामना दिन आयोजित दलीय चियापान समारोहमा हाँसी खुसीको हाउभाव देखिन थालेको छ। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेताहरू छुटाउनको लागि 3 मिल्न थालेको पनि विभिन्न तर्कहरू हुन थालेका छन्। तर के कसरी दलहरू नजिकिँदैछन्, जनतालाई यो दलहरू नजिकिएको पच्ला नपच्ला, उनीहरूले के नियत राखेर नजिकिएका छन् भन्ने आशंका पैदा भएको छ। नेपाल प्रहरीको नक्कली कागजात बनाएर भिजिट भिसामा नेपाललाई विदेश पठाउने गिरोह संलग्न रहेको आरोपमा 10 पक्राउ गरी सार्वजनिक गरेको छ। आइतबार उपत्यका अवरोध अनुसन्धान कार्यालयले नक्कली कागजात बनाएर भिजिट भिसामा नेपालबाट विदेश पठाउने गिरोह संलग्न रहेको आरोपमा काठमाडौँको विभिन्न स्थानबाट 9 पक्राउ गरी सार्वजनिक गरेको छ। शुक्रबार यता आइतबार अपराह 5:35 कुल 345 पराक्रम मापन गरिएको छ। शुक्रबार राति 11:47 जाजरकोटको रामी डाँडा आसपासलाई केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्पबाट ठुलो धनजनको क्षति भए लगातै त्यहाँभन्दा यता कमसे कम पनि 350 माफी भूकम्पका पराकम्पहरू गएको मापन गरिएको जनाइएको छ। त्यस्तै नेपाली काङ्ग्रेसको महासमिति बैठक ललितपुरको गोदावारी स्थित सिटी हलमा हुने भएको छ। बैठक मङ्सिर 29 पुष 2 हुने भएको तय गरिएको छ। आइतबार बिहान सभापति शेरबहादुर देवाको निवास धुम्बराईमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले महासमिति बैठक 2 पर सारेको हो। यसअघि बैठक मङ्सिर 13-15 लागि तोकिएको थियो। काङ्ग्रेस महामन्त्री गगन थापाका अनुसार शुक्रबार जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पका